गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ अन्तर्गत दार्जिलिङ सदर ब्रान्च एकको आज सांगठनिक सभा गरियो। सभामा प्रत्येक शाखा प्रशाखाबाट उपस्थित थिए भने सभामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले भविष्यमा के गर्नु बारे चर्चा परिचर्चा गरियो। साथै कतिवटा जग्गाहरूमा शाखा प्रशाखाको गठन गर्ने बताइँदै जीएनडब्ल्यूओका समष्टि कमिटीद्वारा दुई हप्ताभित्र समष्टिहरूमा गई पूर्ण सभा गर्ने जानकारी पनि दिएका छन्। सल्लाहकार समिति पनि गठन गरियो, जसमा केबी गुरुङ, बिरेन लामा, कमला थापा, मणिकला थापा, मित्र थापा, कमल थापा आदि 9 जनालाई चयन गरियो। जिएनएल पार्टीको दार्जिलिङ ब्रान्च अन्तर्गत सदर वनको एउटा साङ्गठनिक सभा भयो र सभामा प्रत्येक शाखा प्रशाखाबाट हाम्रो कार्यकर्ताहरू उपस्थित थिए र जसमा 11 वटा दार्जिलिङ अन्तर्गत 11 वटा वार्डहरू पर्छ र एउटा पञ्चायत एरिया पर्छ र ती सबै जग्गाका शाखाका साथीहरू अनि प्रशाखाका साथीहरू थिए र आगामी दिनमा जिएनएलए पार्टीले के गर्नुपर्ने आजको सभाको मुख्य विषयहरू थियो र आगामी दिनमा समष्टि कमिटीहरू कसरी र शाखा प्रशाखा कसरी गठन गर्ने त्यस विषयमा चर्चा गरियो र अनि अब जति पनि प्रशाखाहरू छ त्यो प्रशाखाहरू कतिवटा जग्गामा बनिएको छैन त्यो सबैलाई सक्रिय बनाउने आजको सभामा निर्णय लियो तथा जिएनएलए जिएनडब्ल्यू र जिएनडब्ल्यूको समष्टि कमिटी जुन बनिसकेका छ ती कमिटीहरूले पनि अबको 2 हप्ताभित्रमा चाहिँ एउटा समष्टिमा गएर सभाहरू गर्ने एउटा समष्टि कमिटीहरू गठन गर्ने आजको सभामा निर्णय लियो र आजको सभामा 9 वटा हाम्रा साथीहरूलाई लिएर एउटा सल्लाहकार समिति पनि गठन गरियो, जसमा हाम्रो केबी गुरुङ, नेत्र ठकुरी, बिरेन लामा, हाम्रा कमला थापा, त्यसरी नै हाम्रो मणिकला थापा, वसुन्धरा प्रधान, त्यसमा बिसी लिम्बू, शरद राई आदिहरूलाई लिएर 9 जनाको एउटा सल्लाहकार कमिटी गठन गरिएको छ र आज त्यति नै विशेष।